ल हेरौँ साथी हो, पहाडतिर आएपछि माहौलै फरक हुन्छ। कति चिसो ढुरी हावा देख्न सक्छ, पहाडतिर आएपछि माहौलै फरक। ए पहाडतिर आएपछिको माहौल फरक हेर्नुहोस् त, आहा ढुरी लागेको, कति चिसो हावा, चिसो हावा छ, पसिना आइरहेछन्। के गर्ने, गाह्रो छ त, हावा त चिसो छ, बाहिर मौसम पनि चिसो छ, तर पसिना आइरहेछ। नेचर हेर्ने बस्ने आएपछि, नेचरमा आएपछि नै माहौलै फरक छ क्या। ओ माई गड, लानुहोस् त साथी, आउने बित्तिकै झर्ना देखियो है, वापस आउँछु। एउटा झर्ना देखियो अहिले तपाईँलाई, यस्तो झर्ना त कति देखिन्छ, कति देखिन्छ के। भर्खर त सुरुवात हुँदैछ मेरो प्यारो साथीहरू, जानु पर्यो सबैजना, माथि माथि कुद्नु पर्यो सबैजना। हाम्रो ठुल्दाईको साथमा आज म छु, मेरो साथमा हामी पछाडि छोरी पनि देख्छ। ए सानो झर्ना त कति कुदिरहेछ, कति कुदिरहेछ के। ओ माई गड, नेचर भनेको यो हो क्या माहौल, हेर्नुहोस् त, कति हरियो, कति हरियो, हेर्नुहोस् त पैसाको पिटा। सबै साथी सबैजना जानु पर्यो, सबैजना माथि मेरो प्यारो साथी हेर्दै जानु पर्यो। नेचर हाम्रो नेपाललाई सबैले माया गर्दै जानु पर्यो। हामी सबै नेपालीहरू विदेश जान छोडिदिनु पर्यो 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 पर्यो। हेर्नुहोस् त हाम्रो नेपालको नेचर, हेर्नुहोस् त मेरो प्यारो साथीहरू, हेर्नुहोस् त राम्रोसँग हेर्नु पर्यो। मर्देश नम्बर 5 को बाटो हेर्नुहोस् भ्रष्ट, अब यो जस्तो नेचर छ त्यो अनुसारको बाटो पनि भइदिएको, कति मजा आउँथ्यो होला। हेर्नुहोस् त, ल हेर्नुहोस् न, नेचर अनुसार बाटो पनि हेर्नुहोस्, बाटो त घत्राङ्ग गुत्रङ यहाँ चाहिँ, छर्ना झर्ना झर्ना छहराहरू त कति छ, कति कति छ, कति यसलाई संरक्षण गरेर राख्न सक्यो भने यसलाई चाहिँ पर्यटकहरूलाई आगमन गराउनको लागि कति राम्रो, कति टेवा पुग्थ्यो होला मेरो प्यारो साथीहरू। या प्यारो साथीहरू, सबैजनाले जानु पर्यो, सबैजनाले भिडियो सेयर गरेर माथि माथि पुर्याउँदै लानु पर्यो। मन्त्री हाम्रो केपी ओली बासँग पुर्याउनु पर्यो सबैजनाले। केपी ओली चोर हो भन्ने कुरा थाहा छ नि सबैलाई, मेरो प्यारो साथी केपी ओली चोर हो भन्ने कुरा सबैलाई थाहा छ नि। फेरि नेपाल बनाउनलाई के गर्नु पर्यो, चोरलाई हटाउनु पर्यो। यो हेर्नुहोस् त, यहाँ बाटो हेर्नुहोस् त मेरो प्यारो साथीहरू, अगाडि धुलो उडिरहेछ, माथि हेर्नुहोस् त तपाईँ आफै चोर केपी, त्यो ठाउँ ठाउँमा भ्यू टावर गराउने, बाटो पनि यस्तो खाल्टो खाल्टो गराउने केपी बाघले गरेको यो बाटोको हाल हेर्नुहोस्। देशभरि विदेशका भरि यहाँ घुम्नलाई आउनलाई पैसा तिरेर कर तिरेर यहाँ हेर्नलाई आउनलाई विदेश, हाम्रो नेपालमा नेपालीहरू खाडीमा पुग्नलाई। या मेरो प्यारो साथी, जानु पर्यो सबैजना माथि, सबैलाई सेयर गर्दै जानु पर्यो, केपी बासम्म पुर्याउनु पर्यो यो भिडियो, सबैले सेयर गरेर उसको वालसम्म सेयर गर्नु पर्यो के मेरो प्यारो साथी। हेर्नुहोस् त हाम्रो मन्त्री नेताहरू के खाइरहेछन्, खसी कि बाख्रा मेरो प्यारो साथीहरू। यो हेर्नुहोस् बाटो मेरो प्यारो साथी, 5 नम्बर प्रदेशको यो बाटो हेर्नुहोस्, यहाँ यो बाटो विकास गर्यो डेभलप गर्यो भने हाम्रो नेताहरू सबैजनाले, यो बाटो रोड मन्त्री प्रकाश ज्वालाको कहाँ जानुभयो, रोल्पाको प्रकाश ज्वालाजी, हेर्नुहोस् आफ्नो क्षेत्रमा यस्तो छ हालत, अन्त गएर अरूले के गर्लान्। मेन हाइवे है साथी, यो मेन हाइवे बाटो हो, यो मेन हाइवे हेर्नुहोस् त, मेन हाइवेको हालत यस्तो छ, यस्तो हाम्रो नेचर, आहा यति राम्रो यो नेचरले गर्दा यो बाटोको यो उनी भनाइरहेछ, तर पनि के गर्नु साथी हो। यो मन्त्रीहरूलाई अलिकति सम्झाउनु पर्यो, सब बुझाउनु पर्यो सबैजनाले है, भएन बाटो
बाटोको हालत हेर्नुहोस् कि भएन मेरो प्यारो साथी, सबैजना कुदाउनु पऱ्यो, सबैले यो चाहिँ भिडियो सेयर गर्नु पऱ्यो, मन्त्रीसँग पुऱ्याउनु पऱ्यो। यस्तो राम्रो नेचर, यति नेचर जस्तो यस्तो राम्रो हेर्नु त, प्राकृतिक दृष्टिकोणले भरिभराउ हाम्रो देश नेपाल। बाटोको सुविधा, बाटोको सुविधा हुन्थ्यो भने हाम्रो पर्यटनहरू कति घुम्न आउँथ्यो होला कि ल भन्नु त, आन्तरिक पर्यटनहरू, बाह्य पर्यटनहरू कति आउँथ्यो होला कि हाम्रो यो नेचर हेर्नलाई। बाटो कतिले छैन, यहाँ गाडी आयो भने बाटैमा गाडी थन्केर बस्ने अवस्था छ, अनि कसरी आउँछन् ल भन्नुहोस् न साथी हो। हेर्नुहोस् त, मेरो देश साथी हो, नेताहरूलाई मैले त्यत्तिकै गाली गरेँ होइन, गाली पनि के गरेँ हो र त्यो भने होइन मैले। हेर्नुहोस् यहाँ यो बाटोको अवस्था देखेर भनेको, आफै हेर्नु सक्नुहुन्छ क्या, हेर्नुहोस् न यहाँ बाटोको अवस्था हेर्नु त। अहिलेसम्म त म त्यहाँ त्यति तलबाट लगभग आइसकेको होला, 10 किलोमिटरभन्दा माथि बेसी आइसक्यो होला, तर बाटो हेर्नुहोस् यो बाटो हेर्नुहोस् त मेरो प्यारो साथी, हेर्नुहोस् यी फाल्टा उल्टी, कमसेकम यो बाटो त मर्मत गर्न सकिन्छ होला त। के गर्छन् भने के गर्छन् हाम्रो राजनीति दलका पार्टीका ठुला पार्टीका नेताहरू के गर्न छ, हो नेता हो गर न केही त गर गर के राम्रो काम गरिदियो, किन बलै पपट्या पारेर यता यसलाई उसले उसलाई एक आपसमा एकले अर्कालाई किन विरोध गरिरहेको छौ, एकले अर्कालाई किन यहाँ झगडा गरिरहेको छौ र त यहाँ झगडा गर्नु के गर्ने हौ। हेर्नुहोस् त यो खाल्डा खाल्डाको त कुरै छोडिदिउँ क्या, यहाँ बाटो कमसेकम अलिकति सफा अलिकति हुन्छ नि, फ्युज भएको भए त हुन्थ्यो नि, फ्युज हेर्नु यहाँ हेर्नु अलिकति फ्युज देखियो, यहाँ हाम्रो यो पाहाडतिरको बाटो यस्तो चाहिँ, यो मेन हाइवे बाटो है साथी, हाइवे बाटो खाल्डो त्यस्तो चाहिँ ल साथी है। अहिले चाहिँ हामी पाहाडको लगभग माथि पुगिसक्न लाछौँ है, अहिले हामी यता धेरै माथि आइपुगेका छौँ, यहाँबाट नजिक पाहाड देख्न सक्नुहुन्छ। आज हामी आएको चाहिँ स्पेसल यो हाम्रो फुलदाईको यो अफरोडिङ कार थारमा आएको है, हामी फुलदाईको गाडीमा छौँ आज, अनि सरर पारेर देख्न सक्नुहुन्छ। आहा, कति चिसो हावा क्या, मस्तो छ, कति रमाइलो छ क्या हावा यहाँ चाहिँ। ल हेर्नुहोस् यहाँ चिउरीको, यो चाहिँ चिउरीको बुट्टा है साथी, चिउरी भन्ने थाहा छ कि नै हजुरहरूलाई, चिउरी भन्ने हो यो फल चाहिँ, फलेको छैन, फल चाहिँ यो सायद सकिसक्यो होला, यो चिउरी फलेर चाहिँ सकिसक्यो होला, फल चाहिँ छ देखाएको छैन मैले, कति बेला फल्छ त्यो पनि आइडिया भएन मलाई, मैले पनि सायद धेरै सानो सानोमा चाहिँ खुब खाइन्थ्यो, देखेको छैन यो, यहाँ रहेछ तल, यहाँबाट मान्छे गयो भनेपछि सिधै ऊ पाल्नो डाँडामा दौडेर पाल्नो डाँडामा पुग्ने यस्तो छ ठाउँ चाहिँ, तर सकिनै साथी, त्यो एउटा काल्पनिक मात्रै हो, काल्पनिक मात्रै हो। ल हाम्रो ठुल्दाइ उहाँ पारी हुनुहुन्छ, अब चाहिँ हामी जाँदैछौँ एकछिन चाहिँ सर र रोकौँ न यहाँनिर चाहिँ यो पाहाडहरू हेरौँ, यसो डाँडा पाहाडहरू हेरौँ भनेर चाहिँ एउटा ऊ गरेको जाँदैछौँ। ल है त साथी हो, हेर्दै गर्नुहोस्, फेरि म तपाईँलाई कन्टिन्यू भिडियोहरू देखाउँदै लानेछु।